भगवान बुद्धले भन्नुभएको छ, दिमागले सबै कुराको प्रतिनिधित्व गर्ने भए पनि राम्रो कुरा मात्र सोच्नु पर्दछ। नमस्कार, नेपालको एकमात्र आध्यात्मिक तथा धार्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको बिल्कुलै पृथक कार्यक्रम बी पोजिटिभमा यहाँहरूलाई म मनिता पोखरेलको स्वागत छ। वास्तवमा बी पोजिटिभ नेपाली टेलिभिजनको इतिहासमै फरक शैलीको कार्यक्रम हो। साँच्चै नै संसारमा सबै राम्रा सोच भएका मात्र छैनन्, केही नराम्रा पनि होलान्। तर खराब मानिसलाई पनि सुधार्न सकिन्छ। खराब मानिसलाई सुधार्ने मुख्य औषधि प्रेम र स्नेह हो। यसकारण सबैमा समान भाव राखी प्रेम दर्शाउन आवश्यक छ। अन्ततः प्रेमले नै मानिसलाई सकारात्मक बनाउँदछ र प्रेमले नै मानिसमा सकारात्मकता जगाउँदछ। दर्शकवृन्द, के हो त सकारात्मक सोच? यस बारेमा विभिन्न विद्वानहरूले आफ्ना भनाइहरू राखेका छन्। ती भनाइहरू यस प्रकार रहेका छन्। विद्वानहरू सत्यतासँग खुसी हुन्छन्। चाणक्य नीति, बुद्धि अनुचित मार्गमा लागे महान अनर्थ हुन्छ। शक्ति भद्र, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। मदन भण्डारी, सभ्यता गतिशील प्रगति हो, स्थिर अवस्था होइन। अज्ञात, डर आफैसँग राख, साहस अरूलाई पनि बाँड। अज्ञात। अङ्ग्रेजीमा एउटा भनाइ छ, वी आर वाट वी इट, अर्थात् हामी त्यही हौँ जे हामी सेवन गर्दछौँ। यसबाट के प्रश्न हुन्छ भने, हामीले सेवन गर्ने खाद्य वस्तुहरू हामीसँगै जोडिएका छन्। त्यसो भए सकारात्मक सोच सोच्न खानेकुराको भूमिका के रहन्छ त? यस विषयमा हामीले आध्यात्मिक व्यक्तित्व स्वामी चन्द्रेशसँग गरेको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। भनेको हुन्छ वेदमा कि आहार शुद्धे सत्य शुद्धि, सत्य शुद्धे ध्रुवा स्मृति, स्मृति लभ्ये सर्वग्रन्थि नाम विप्रमोक्ष। आहार शुद्धे सत्य शुद्धि, यदि तिम्रो आहार शुद्ध भएपछि तिम्रो बुद्धि शुद्ध हुन्छ। सत्य शब्दको अर्थ बुद्धि। सत्य शुद्धे ध्रुवा स्मृति, बुद्धि शुद्ध भएपछि कन्स्ट्यान्टली ईश्वरको चिन्तन आइरहन्छ, कन्स्ट्यान्टली, अटोमेटिक, नेचुरली। स्मृति लभ्ये सर्वग्रन्थि नाम विप्रमोक्ष, जब त्यो स्मृति प्राप्त भयो, ध्यान प्राप्त भयो, भित्रै ईश्वरको आनन्द र अनुभूति उत्पन्न भयो, सबै कष्टबाट मानिस मुक्ति पाउँछ। त्यसैले आहार एउटा इम्पोर्टेन्ट तत्त्व हो। अब आहारको बारेमा अलिकति बताऊँ। रामानुजमको भनाइ, 12th century रामानुजमको भनाइ कि आहार तिन किसिमले बिग्रि दुष्ट हुन्छ, नराम्रो हुन्छ। जाति दुष्ट, निमित्त दुष्ट, आश्रय दुष्ट, तिन किसिमले आहार खराब हुन्छ। जाति दुष्ट भनेको जुन आहार जाति अर्थात् उसको नेचर नै मान्छेलाई इम्प्योर बनाउने, गाईको मासु भयो, हाँ, अब त्यसो भए ठुलो राङ्गाको मासु भयो, त्यसपछि यस्तो यस्तो कुराहरू, वार्षिक तत्त्वहरू भयो, रक्सी भयो, यसले मान्छेको बुद्धिले इम्प्रुभ बनाइदिन्छ। त्यसबाट त्यो जाति दुष्ट, त्यसलाई पन्छाउनु नै पर्छ, कुरा बुझेपछि। त्यसपछि दुई नम्बर के आउँछ भने निमित्त दुष्ट। निमित्त भनेको के त, ऊ कहाँ बसेर खाइरहेछ, कस्तो मान्छेले पकाएको छ, एउटा चोर र बदमास र फटाहाले बनायो भने त्यस्तो भाइब्रेसन त्यहाँ आउँछ। त्यस कारणले शुद्ध मान्छेले खाना बनाएको खानु पर्यो, पवित्र ठाउँ हुनु पर्यो, र जसित बसेर खाइरहेछ त्यो मान्छे पवित्र हुनु पर्यो। बदमासहरूसित बसेर खाने माने मान्छेलाई जसरीसित बसेर खान्छ र जसित हिँड्छ त्यसको प्रभाव पडिहाल्छ। त्यस कारण निमित्त दुष्ट भनेको तिम्रो खानेको वातावरण र जो मान्छेले पकाएर सर्भ गरिरहेछ त्यसको नेचर, त्यसको स्वभाव, त्यो त्यसमा निमित्त दुष्ट हो, नत्र खाना इम्प्योर भइहाल्छ। तिन नम्बर के पढ्यो भने, माने कि तिम्रो निमित्त पनि ठिक छ, आहार पनि ठिक छ, सबै ठिक छ, किन्तु तिम्रो कमाइ ठिक छैन। घुसघास खाएर, चोरी चकारी गरेर, झुटसाट बनेर कमाउँछ, त्यो त्यसो तिन किसिमले आहार दुष्ट हुन्छ भने रमाणजीले भन्नु। शङ्कराचार्यको भनाइ के छ भने, उहाँले भन्नुहुन्छ आहरण, जे कुरा पनि हामी आफूतिर तान्छु त्यसलाई आहार भन्छ। जसरी तिमीले आँखाले जे कुरा देखेको हुन्छौ, कानले जे कुरा सुनेको हुन्छ, नाकले जे कुरा सुनेको हुन्छ, मुखले जे कुरा उच्चारण गरेको हुन्छ, मनले जे कुरा सोचेको हुन्छ, हातले जे कुरा स्पर्श गरेको हुन्छ, यो सबै कुरा आहार हो। यसलाई यसको इम्प्याक्ट, यसको रियाक्सन तिम्रो माइन्डमाथि पर्छ। त्यस कारणले यो पवित्र हुनु पर्यो एन्टायरली। अनि विवेकानन्दको भनाइ के छ भने, हामी दुइटालाई अमालगाम गर्नुपर्छ, जोड्नुपर्छ। शङ्कराचार्यको भनाइ
कि हाम्रो इन्द्रिय विषय सबै शुद्ध हुनुपर्यो र रामानुजमको आहार शुद्ध हुनुपर्यो। अब यो शुद्ध आहार भएर भन जसरी उदाहरणको रूपमा कोही कोही बिजनेसम्यानहरू हुन्छन् तिनीहरू एकदम शुद्ध आहार गर्छ, निरामिष आहार गर्छ, एकदम घिउ सिउ हाल्छ, तर मान्छेको दिमाग के छ भने कमाइमा झुट संस्कार गर्छ। त्यसै गरी लाइफस्टाइल शुद्ध राखेर आहार शुद्ध राख्ने र शरीरको लागि सबभन्दा ठुलो औषधि के त व्यायाम। ब्लड सर्कुलेसन नभएपछि शरीर राम्रो हुँदैन, नित्य दिन ब्लड सर्कुलेसन हुनु पर्यो, कमसेकम 1-2-3 किलोमिटर 4 किलोमिटर तिमीलाई हिँड्नुपर्छ, एक्सर्साइज हुनुपर्छ, स्किपिङ सिपिङ एक्सर्साइज के हुनु, एकछिन ब्लड चल्नुपर्छ। अच्छा, बुद्धिको मनको लागि सबभन्दा ठुलो औषधि के एकाग्रता, कुरो बुझिरहेछु। बुद्धिको लागि सबभन्दा ठुलो सङ्घ, कुरो बुझिरहेछु। त्यसपछि प्राणको लागि सबभन्दा ठुलो के कर्म, धर्मको लागि सबभन्दा ठुलो के त धर्म, आत्माको लागि सबभन्दा ठुलो औषधि के त ध्यान, मन्त्र जप, ईश्वर भक्ति, कुरा बुझ्दैछु। एवं प्रकारले आहार एउटा इम्पोर्टेन्ट कुरा हो र आहार भनेको के कस्तो हुन्छ भने जसरी हाम्रो पतञ्जलि ऋषि भन्नुहुन्छ कि 5 कुरा प्रत्येक मनुष्यलाई ध्यान राख्नुपर्छ जीवनमा, प्रत्येक मनुष्यलाई 5 कुरा ध्यान राख्नुपर्छ, जन्म, औषधि, मन्त्र, तप, समाधि। जन्म भनेको तिम्रो प्राकृतिक रूपले तिम्रो इन्स्टिङ के छ, जसरी मलाई भायोलिन बजाउने इन्स्टिङ छ, म भायोलिन बजाएर आनन्द पाउँछु, म पेन्टिङ गर्छु, म कविता लेख्छु, यो जन्मगत इन्स्टिङ भएको कारणले यो गरे बित्तिकै मन शान्त हुन्छ। त्यस कारणले यो जन्मगत इन्स्टिङ, तिमीलाई क्यामेरामा इन्ट्रेस्ट लाग्छ, तिमी क्यामेरा गर, तिमीलाई गार्डनिङमा इन्ट्रेस्ट, गार्डन गर, केमा तिमीलाई इन्ट्रेस्ट हुन्छ, खाना बनाउनु इन्ट्रेस्ट हुन्छ, खाना बनाऊ, जे काम मान्छेलाई स्वाभाविक रूपले आनन्द आउँछ त्यो काम गर्नुपर्छ, त्यो एक किसिमको कर्मजोग पनि हो, त्यसले गर्छ। जन्म औषधि भनेको के, ए जे कुरा तिमी खान्छौ यो औषधि हो, जे आहार, जे बतास ग्रहण गर्छ, कस्तो बतास ग्रहण गर्छ, कस्तो पानी खान्छौ, कस्तो फुड खान्छौ, साथसाथमा मनुष्यलाई, मनुष्य जे यो पशुभित्रबाट आएको कारणले 84 लाख जनभित्र आएको कारणले खालि भात दालले पुग्दैन, उसलाई हर्ब्स पनि चाहिन्छ, त्यसमा त्यति भात दाल मात्रै होइन, उसलाई तुलसीको पात पनि अलिक खानु पर्यो, अलिक एउटा लसुन पनि खानु पर्यो, अलिकति प्याज खानु पर्यो, अलिकति पारिजातको पात खानु पर्यो, अलिकति अम्बाको पात खानु पर्यो, यो सबै कुराहरूले मान्छेलाई हेल्थ राम्रो गर्छ। त्यो औषधि चाह मैले मेरो एउटा साइन्स छ यसको औषधिको विषयमा, मैले के गर्छु भने प्रकृतिले 6 किसिमको रस बनाएको छ, कुरो बुझिरहेछु। त्यसमा तिमीलाई थाहा छ कि लवण, लवणाक्त, नुनिलो, गुलियो, अमिलो, पिउ, यो 4 जुन छ त्यो 4 चाहिँ खानेको टेस्ट गर्नेको लागि त्यो मान्छेले खाएको हुन्छ। यदि उसले यो खाएको खाएकै हुन्छ उसको के हुन्छ भने ब्लड थिक भएर आउँछ, अनि ब्लड थिक भएपछि उसको क्यापिलरीभित्रमा ब्लड पस्दैन, आर्टिलरी भेनभित्र पस्छ, किन मसिनो मसिनो क्यापिलरी पर्दैन, अनि घोडा दुख्न थाल्छ, आँखा देख्न खतम हुन्छ, नाना किसिमको प्रब्लम उत्पन्न हुन्छ। यस कारण उसलाई टर्रो र तितो पनि खानुपर्छ, रोज अलिकति तितो अलिकति टर्रो खाएपछि ब्लडलाई ब्यालेन्स गरिदिन्छ, अनि आँखा देख्ने हुँदैन, यो हुँदैन, यस कारणले मेथी खाने, यो खाने, त्यो खाने, तितो अलिकति मान्छेले खायो भने टर्रो खायो, टर्रो खाएपछि एन्जिट भयो, एन्जिट भएपछि त्यो स्प्लिन राम्रो हुन्छ, र तितो खाएपछि लिभर राम्रो हुन्छ। यो दुइटा भएपछि सर्ट रसले मनुष्यलाई खाना पनि मिठो बनाउँछ, स्वास्थ्य पनि राख्छ। यस कारणले करला सरला यस्तो यस्तो खाइरहनु पर्छ। जीवनमा हरेक खालका भोगाईहरू हुन सक्छन्। कहिलेकाहीँ साह्रै रिस उठ्दो त कहिले साह्रै हाँस उठ्दो, कहिले अत्यन्त उत्साहित पारिदिन्छन् त कहिले अत्यन्तै निरुत्साहित पारिदिन्छन् जिन्दगीका भोगाईहरूले। अनुकूल या प्रतिकूल जे जस्तो अवस्था आए पनि मानिसले आफ्नो धरातल कहिले बिर्सनु हुँदैन, धैर्य गर्न सक्नु नै महानता हो। सायद त्यसैले सेनेकाले भनेका रहेछन्, शक्तिको अधिकतम प्रयोग कहिले गर्नु हुँदैन। अब भने हामी कार्यक्रम बी पोजिटिभमा यहाँहरूका लागि डाक्टर धर्मागत भट्टराईको विचार प्रस्तुत गर्दैछौँ सेगमेन्ट पोजिटिभ वाइब्समा। नमस्कार दर्शकवृन्द, म डाक्टर धर्मागत भट्टराई। हामी सुख, खुसी, सफलता र मुक्तिको लागि बातचित गर्दै यहाँसम्म आइपुगेका छौँ। सुखको मामलामा मलाई पुनः लक्ष्मीप्रसाद देवकोटाको 23 श्लोक याद आउँछ। भन्छन् सुख भनी, भन्छन् सुख सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिठाईहरूलाई दिनु जहाँ छ। हामीले अघिल्लो एपिसोडमा पनि कुरा गऱ्यौँ, मन्दिर, मस्जिद, चर्च, जहाँसुकै गए पनि जे गर्नुहोस् त्यो आफ्नो इच्छा भयो, तर बाहिर आएर दिन दुखी दरिद्रीलाई एक एक रुपियाँ मात्रै, एक मुठी चामल मात्रै, या उनीहरूको गर्जो टार्ने एउटा मात्रै बहाना पुरा गरिदियौँ भने हामी वास्तवमा सुखी व्यक्ति हुन्छौँ र त्यसले हामीलाई वास्तविक खुसी दिन सक्छ। त्यो नै जीवनको सबभन्दा ठुलो उपलब्धि हो। त्यसकारण
दुनियामा अर्को कुनै आत्माको खुसीको लागि हामीले केही गर्यौँ भने त्यो सबभन्दा ठुलो कुरा हुन्छ। हामीले जतिसुकै पुराण पढे पनि जतिसुकै उपनिषद पढे पनि वेदव्यासले भने चाहिँ परोपकाराय पुण्याय पापाय परपीडन। तपाईँले जुनसुकै ठेली अध्ययन गर्नुहोस् अन्त्यमा सार बिन्दु त्यहीँ पुगिन्छ। मैथिली भाषामा एउटा भनाइ छ, परहित सरसी धर्म नै भाइ, परपीडासम्म नै अध भाइ। अर्थ एउटै छ, अर्काको सेवा अर्काको खुसीको लागि केही गऱ्यौँ भने त्यति बेला हामीलाई वास्तविक खुसी हुन्छ, जब हामीले त्यो काम भित्र मनदेखि गरेका हुन्छौँ, न कि कसैको करकापमा। इङ्ग्लिसमा पनि एउटा श्लोक छ, लिटिल डिड्स अफ काइन्डनेस लिटिल एक्ट्स अफ लभ मेक दिस अर्थ एन इडन लाइक द हेभन एभ। लिटिल एक्ट्स अफ लभ, तपाईँको सानो कामले सानो कुराले पनि खुसीको झिल्को बल्न सक्छ, र त्यस्तै खुसीका झिल्काहरू थुप्रै भयो भने हाम्रो वरिपरिको पुरै माहौल सौन्दर्यपूर्ण हुन्छ। अहिले हाम्रो देश दुखेको छ, देशका हरेक भूभागमा पीडै पीडा छ, जनतामा निराशा छ, हामीभित्र पनि अनियोल छ, राष्ट्र पुरै एउटा अनियोलको भुमरीमा रुमल्लिएको छ। यस्तो बेला हामीभित्र पोजिटिभ सोच सकारात्मक सोचको सबभन्दा बढी जरुरत छ। त्यसको लागि हामीले हामीभित्रका नेगेटिभ सोचहरूलाई हटाउनु पनि जरुरी छ। त्यही कुराबाट हामीले त्यही कुरालाई पोजिटिभ पनि बनाउन सक्छौँ र नेगेटिभ पनि बनाउन सक्छौँ। अब यहाँ केही हुँदैन, अब बर्बाद भयो भनेर यदि अगाडि बढ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो दुनियाँमा यस्तो प्रकारको एउटा चलन चलिसक्यो, जस्तो आजको जमानामा यो गर्न गाह्रो छ, अब यहाँ केही हुनेवाला छैन, यस्ता थुप्रै नेगेटिभ सेन्टेन्सहरू हामीले लिन्छौँ। यस्ता कुराहरूलाई हामीले ग्रहण नगरौँ। हाम्रो रिसेप्टरले त्यस्ता कुराहरूलाई लिन जरुरी हुन्छ जुन कुराले हामीभित्र पहिला परिवर्तन ल्याओस्, हाम्रो शुद्धिकरण होस्, त्यस पछाडि परिवारको शुद्धिकरण, समाजको शुद्धिकरण र देशको शुद्धिकरण हामीबाटै सुरु हुने हो। कसैलाई दोष लगाउनुभन्दा पहिला हामीले आफै सही गरिरहेका छौँ कि छैनौँ, यदि त्यति सोच दिन सकियो भने त्यसले एउटा नयाँ आयामको शुभारम्भ गर्नेछ। रविन्द्रनाथ टैगोरले एक बार भनेका थिए, यदि तिमी भूललाई रोक्न ढोका बन्द गर्छौ भने सत्य पनि बाहिरै पर्नेछ। तर धेरै व्यक्तिहरूले यो व्यस्त जीवनमा, यो व्यस्त जमानामा यी सबै कुराहरूलाई ध्यान पुर्याएको देखिँदैन, धेरैले मतलब गरेको देखिँदैन। तर झिल्को बल्ने, खुसीको झिल्को बल्ने भनेको लिटिल एक्ट्स अफ लभले नै हो, लिटिल डिड्स अफ काइन्डनेस।